नमस्कार, भक्ति दर्शन समाचार में स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल श्रावण महिनाको 3 गते आइतबार, सूर्य दक्षिणायन वर्षा ऋतु अधिक श्रावण शुक्ल पक्षको चतुर्थी तिथि, 21:01 चतुर्थी तिथि रहने, उपरांत पंचमी तिथि रहने। चंद्र राशि कन्या, विषमवत 2023 अगस्त महिनाको 20 तारीख, सक संवत 1945 र नेपाल संवत 1143। आज सूर्योदय बिहान 5:37 र सूर्यास्त साँझ 18:36। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। काठमाडौँ उपत्यकामा नेवार समुदायको गुला पर्व बिहिबारबाट सुरु। जीवनलाई सुमार्गमा डोर्याउन दशशील अष्टशील नभई पञ्चशीलका नियम पालन गर्नुपर्ने मान्यता। गुला पर्वको अवसरमा स्वयम्भूमा मेला सुरु भएको। गुला पर्व विशेष गरी बौद्ध मागीको पर्व भए पनि गुला पर्वमा अन्य धर्मावलम्बीहरू समेत सहभागी हुने गरेका। नेपाल सम्बतको 10 महिनालाई गुला भनिने। यो पर्वका अवसरमा सक्नेले दशशील, नसक्नेले अष्टशील र त्यो पनि नसक्नेले कम्तीमा पनि पञ्चशील सबैले सधैँ पालन गर्नुपर्ने मान्यता रहेको। अब यस वर्षको चाडपर्व धमाधम सुरु हुँदै भोलिदेखि नागपञ्चमी सुरु भएपछि अब चाडपर्वको लर्को नै लाग्दैछ नि। विशेष गरी सुदूरपश्चिम क्षेत्रमा नारी स्वतन्त्रता, आत्मीयता, शान्ति, प्रेम र सद्भावको पर्व मानिने गौरा मनाउने साइतमा मतभेद आइरहँदा अठोला पञ्चाङ्गले उत्तम साइतका बारेमा गौरा मनाउन भदौ 7 गते उपयुक्त र गराएको जानकारी। अठोला पञ्चाङ्गका पञ्चाङ्गकार डेलीराज जोशी, कानुनी सल्लाहकार सदस्य जगत प्रकाश जोशी र प्रकाशक सदस्य विष्णु प्रसाद जोशीले हस्ताक्षर गर्नुभएको विज्ञप्तिमा श्रावण शुक्ल अष्टमीका दिन नै गौरा पूजन गर्न उत्तम साइत रहेको उल्लेख गरिएको। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 13 भङ्गालमा अवस्थित प्राचीन रुद्रेश्वर महादेवको मन्दिर अवस्थित। मन्दिर विक्रम सम्बत 2052 सालमा निर्माण गरी स्थापना गरिएको। उक्त महादेवको उत्पत्तिको सन्दर्भमा धार्मिक ग्रन्थ शिवपुराणमा नागिनी नदी र रुद्रेश्वर महादेवको वर्णन गरिएको। मन्दिर परिसरमा कलात्मक शैलीका ढुङ्गाहरू प्रशस्तै देख्न सकिने। प्राकृतिक सम्पदाले भरिपूर्ण यो स्थल धार्मिक दृष्टिकोणले निकै नै महत्त्वपूर्णको स्थल रहेको। जैविक विविधताले महत्त्वपूर्ण विश्व सिमसार क्षेत्र घोडाघोडी तालको महत्त्व रहेको। यो तालसँगै जोडिएको घोडाघोडी मन्दिरको पनि धार्मिक पर्यटनका हिसाबले छुट्टै महत्त्व। घोडाघोडी मन्दिरको होमकुण्ड जीर्ण बन्दै ताल क्षेत्रमा सरकारले विभिन्न भौतिक पूर्वाधार निर्माण गर्दै गर्दा मन्दिर दर्शनका लागि आउने धार्मिक पर्यटकका लागि भने न्यूनतम पूर्वाधार निर्माणमा चासो नदिएको गुनासो। विभिन्न चाडपर्व तिथिमा विशेष भिडभाड हुने र दैनिक धार्मिक पर्यटक घोडाघोडी मन्दिरमा पूजापाठ, विवाह, व्रतबन्ध लगायतका कार्य हुने भएकाले व्यवस्थापनमा समस्या। गरे के सम्भव छैन भन्ने उदाहरण 8 इजरायलको बसाइपछि काठमाडौँको गोकर्णेश्वरको युवा उद्यमी। काठमाडौँको गोकर्णेश्वरमा 10 व्यावसायिक तरकारी खेती पशुपालन गर्दै आउनुभएका शेर्पाले व्यवसाय निकै विस्तार गरिसक्नु भएको। तर कृषियोग्य जमिन मासिँदै जाँदा र सरकारको नीति फितलो हुँदा सोचे अनुरूप नेपालको कृषिले फड्को मार्न नसकेको उहाँसहितका कृषकको ठम्याए। देशमा नै केही उद्यम गरी खान्छु भनेर लाग्दा पनि वातावरण बन्न नसकेको उहाँको गुनासो। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकाका नेवार समुदायको गुला पर्व बिहिबारबाट सुरु भएको छ। जीवनलाई सुमार्गमा डोर्याउन दशशील अष्टशील नभएर पञ्चशीलका नियम पालन गर्नुपर्ने मान्यता छ। नेवार समुदायका बौद्ध धर्मावलम्बीहरूले मनाउने 1 गुला पर्व बिहिबारदेखि सुरु भएको हो। नेपाल सम्बतको गुलात पारोदेखि अलाख्य पारोसम्म 1 मनाइने गुला पर्वका अवसरमा विभिन्न परम्परागत बाजागाजाका साथ बौद्ध चैत्यहरूको परिक्रमा गरिन्छ। गुला पर्वको अवसरमा स्वयम्भूमा मेला सुरु भएको छ। यस पर्वको अवसरमा विशेष गरी 9 बाजा बजाउने प्रचलन छ। विशेष गरी बौद्ध मागीहरूको पर्व भए पनि गुला पर्वमा अन्य धर्मावलम्बीहरू समेत सहभागी हुने गर्दछन्। यस पर्वमा बौद्ध मार्गी विशेष गरी स्वयम्भू महाचैत्यको दैनिक परिक्रमा गर्नुका साथै बौद्ध पाटनको पुल्चोक लगायत उपत्यकाका विभिन्न चैत्यको समेत परिक्रमा गर्ने गर्दछन्। गुला पर्वको प्रमुख विशेषता रागाको सिंहबाट बनेको न्यायको बाजा हो।
यो किन मनाउँछ भने खेतीपाती सकेर मान्छेहरूको फुर्सद पनि हुन्छ, फुर्सद हुने अनि यो जनै पनि यो पञ्चदान यो नागपञ्चमीहरू सबै चाहिँ समेटेर यसमा चाहिँ मनाइराखेको हो। अनि त्यसमा टेम्पोमा अनि मूल भाषा भनेको जुन चाहिँ यो चाहिँ पुरा समाज बजाचार्यहरूले चाहिँ नि यो दिनमा मात्रै उहाँहरूले चाहिँ नि बजाएर त्यो एक महिनाको लागि यहाँ उहाँहरू चाहिँ बिहानै आएर चाहिँ उडाउनुहुन्छ टोल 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 टोलबाट बत्तीसोलीबाट आउनुहुन्छ। अनि त्यसको साथसाथै हाम्रो मर्जुनहरूको चाहिँ छिमे बाजा अप्ठरीको बाजा चाहिँ आएर त्यहाँ उ गर्नुहुन्छ। यो एक महिनासम्म हुन्छ तपाईँको आज त पारो 32 आज 32 गते होइन साउन 32 गते मात्र तपाईँको भाद्र 30 गतेसम्म हुन्छ। यो पर्वमा सहभागी स्थानीयले नेपाल सम्वतको दसौँ महिनालाई गुलाब भनिन्छ। गुको अर्थ गुण गर्ने राम्रो एवं गुनिलो काम अरूको उपकार गर्नु हो। यो पर्वको अवसरमा सक्नेले दशशील, नसक्नेले अष्टशील र त्यो पनि नसक्नेले कम्तीमा पनि पञ्चशील सबैले सधैँ पालना गर्नुपर्ने मान्यता छ। पञ्चशीलमा प्राणी हिंसा नगर्ने, कसैले नदी केही पनि नलिने, काम मिथ्याचार नगर्ने, झुटो कुरा नबोल्ने, लागु पदार्थ एवं मद्यपान नगर्ने गर्दछन्। गुलाब पर्वका अवसरमा विभिन्न बौद्ध विहारमा दीपाङ्कर बुद्ध एवं अन्य बुद्धका सामग्री प्रदर्शन गरिन्छ। यो अवसरमा विभिन्न बौद्ध विहारमा पञ्चरक्षा प्रज्ञा पारमिता पाठ गरिन्छ। यस वर्षको दिव्य पुरुषोत्तम मासको विधिवत श्रावण महिनाको 31 गते बुधबारबाट समापन भएसँगै अब यस वर्षको चाडपर्व धमाधम सुरु हुँदैछ। भोलिदेखि नागपञ्चमी सुरु भएपछि अब चाडपर्वको लर्को नै लाग्ने गर्दछ। विशेष गरी सुदूरपश्चिम क्षेत्रमा नारी स्वतन्त्रता, आत्मीयता, शान्ति, प्रेम र सद्भावको पर्व मानिने गौरा मनाउने साइतमा मतभेद आइरहँदा अठोला पञ्चाङ्गले उत्तम साइतका बारेमा गौरा मनाउन भदौ 7 गते उपयुक्त भएको जानकारी गराएको छ। विशेष गरी सुदूरपश्चिम क्षेत्रमा बिरुडा पञ्चमीदेखि अष्टमीसम्म मनाइने गौरा पर्वको साइतका सम्बन्धमा विभिन्न फरक फरक मत आइरहेको सन्दर्भ उल्लेख गर्दै अठोला पञ्चाङ्गले उत्तम साइतका बारेमा जानकारी गराएको हो। यस वर्षको गौरा पर्व दुर्गाष्टमी व्रत भदौ 7 गते बिहिबारका दिन नै मनाउन उपयुक्त हुने अठोला पञ्चाङ्गले सुझाएको छ। अठोला पञ्चाङ्गका पञ्चाङ्गकार डेलीराज जोशी, कानुनी सल्लाहकार सदस्य जगत प्रकाश जोशी र प्रकाशक सदस्य विष्णुप्रसाद जोशीले हस्ताक्षर गर्नुभएको विज्ञप्तिमा श्रावण शुक्ल अष्टमीका दिन नै गौरा पूजन गर्नु उत्तम साइत रहेको उल्लेख गर्नुभएको छ। नारी स्वतन्त्रता, आत्मीयता, शान्ति, प्रेम र सद्भावको पर्व मानिने गौरा सामान्यतया भाद्र शुक्ल अष्टमीमा मनाइने गरिन्छ। यस वर्ष भने अधिक मास परेकाले सो तिथि कन्याक अर्थात् असोज 8 गते परेकाले गौरा मनाउन नमिल्ने अठोला पञ्चाङ्गको भनाइ छ। भदौ कृष्ण अष्टमीमा पनि गौरा मनाउने प्रचलन रहे पनि ज्योतिष गणितको अगच्छोदयको सूत्र अनुसार सूर्यले 134 अंश 3 कला 45 विकल भोग गर्दा भाद्र 15 गते अगच्छोदय हुने उल्लेख छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार भदौ 20 गते 28:03 बजे अगच्छ उदय भइसक्ने हुँदा त्यसको 3 दिन पूर्व नै गर्भदोष लाग्ने मान्यता रहेको छ। सोही कारण भाद्र कृष्ण अष्टमीका दिन पनि दुवा अष्टमी गौरा पर्वको व्रत गर्न नसकिने तर्क अठोला पञ्चाङ्गको रहेको जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा धर्म सिन्धु, निर्णय सिन्धु तथा व्रत राजको कथन उल्लेख गर्दै अगोच्छोदयपछि दुवाष्टमी व्रत गर्न नमिल्ने हुँदा र विगतका प्रचलन समेतलाई हेर्दा भदौ 7 गते नै उत्तम साइत भएको दावी गरिएको छ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 13 भङ्गालमा अवस्थित प्राचीन रुद्रेश्वर महादेवको मन्दिर अवस्थित रहेको छ। यस मन्दिरमा दर्शनार्थीको भिड हरदम लागिरहन्छ। यस महादेवको मन्दिर बुढानीलकण्ठ जाँदा बुढानीलकण्ठ मन्दिरभन्दा अगाडि दायाँ तर्फको सडकबाट करिब 1 किलोमिटर भित्र गएपछि बायाँ तर्फ पहाडको फेदी र रुद्रमती नदीको किनारमा रहेको छ। मन्दिर विक्रमसम्म 2052 सालमा निर्माण गरिएको हो। यहाँ रहेको महादेवको उत्पत्तिको सन्दर्भमा धार्मिक ग्रन्थ शिव पुराणमा नागिनी नदी र रुद्रेश्वर महादेवको वर्णन गरिएको छ। प्राचीन किंवदन्ती अनुसार यस ठाउँमा धेरै समयसम्म पानी नपर्दा त्यस ठाउँमा अत्रि ऋषिले तपस्या गरेको र गङ्गा प्रसन्न भई अनुसुयालाई दर्शन दिई जलरूपमै शिव रहनु भएको मानिन्छ। शिव आत्रिश्वर रूपमा रुद्रेश्वर भनी पुराणमा वर्णन गरेको पाइन्छ।
मंदिर परिसर में कलात्मक शैली का ढुंगा प्रशस्त देखना सकता। मंदिर को प्रमुख द्वार में भित्र पस्ने बित्तिक रातो चैप्टो ढुंगा को तल कालो प्रस्तर को गोलाकार आकार को सानो नई प्राचीन रुद्रेश्वर महादेव रहनु भएको छ। मंदिर को अगाड़ी त्रिशूल बसाह समेत मंदिर को अगाड़ी भित्ता में बुद्ध को मूर्ति समेत रहेको छ। यस मंदिर परिसर में दाया र बाया गणेश भगवान सरस्वती भगवान लगायत का विभिन्न देवी देवता को मूर्ति रहेका छन्। प्राकृतिक संपदा ने भरपूर्ण यह स्थल धार्मिक दृष्टिकोण ने निके नई महत्वपूर्ण स्थल रहेको छ। जैविक विविधता ने महत्वपूर्ण विश्व सीमसार क्षेत्र घोड़ाघोड़ी ताल को महत्व संगे जोड़ घोड़ाघोड़ी मंदिर को धार्मिक पर्यटन का हिसाब से छुट्टे महत्व छ। ताल क्षेत्र में सरकार ने विभिन्न भौतिक पूर्वाधार निर्माण करते मंदिर दर्शन का लगी आने धार्मिक पर्यटक का लगी न्यूनतम पूर्वाधार निर्माण में चाशो नदी को गुनासो मंदिर व्यवस्थापन समिति ने कर। विभिन्न चाड़ पर्व तिथि में विशेष भीड़भाड़ होने दैनिक धार्मिक पर्यटक घोड़ाघोड़ी मंदिर में पूजा पाठ विवाह व्रतबंध लगायत का कार्य होने भएकाले व्यवस्थापन में समस्या आएको पुजारी शंकर समझाल ने बताउनु भएको छ। पूजापाठ विवाह व्रतबंध लगायत कर्मकांड को आमदानी ने नई मंदिर में 26 जना बटु को निःशुल्क शिक्षा आवास करी आएको उहाँले बताउनु भयो। मंदिर में होमकुंड को छानो हाल न सक्दा वर्षा र गर्मी में धार्मिक कार्य गराउन समस्या भएको उहाँले उल्लेख गर्नुभयो। घोड़ाघोड़ी में 2051 साल में राष्ट्रीय गुरु योगी नरहरिनाथ ने एक महीनासम कोठियोम लगाउनु का साथ ही गौशाला निर्माण गर्नुभएको थियो। एक रिपोर्ट। जैविक विविधताले महत्वपूर्ण विश्व सिमसार क्षेत्र घोड़ाघोड़ी ताल को महत्वसंगे जोड़िएको घोड़ाघोड़ी मंदिर को धार्मिक पर्यटन का हिसाब से छुट्टे महत्व छ। ताल क्षेत्र में सरकार ने विभिन्न भौतिक पूर्वाधार निर्माण करते मंदिर दर्शन का लागि आउने धार्मिक पर्यटक का लागि भने न्यूनतम पूर्वाधार निर्माण में चासो नदिएको गुनासो मंदिर व्यवस्थापन समिति ने गरेको छ। विभिन्न चाडपर्व तिथि में विशेष भीड़भाड़ होने दैनिक धार्मिक पर्यटक घोड़ाघोड़ी मंदिर में पूजा पाठ विवाह व्रतबंध लगायत का कार्य होने भएकोले व्यवस्थापन में समस्या आएको पुजारी शंकर सञ्जाल ने बताउनु भएको छ। पूजा पाठ विवाह व्रतबंध लगायत कर्मकांड को आमदानी ने नई मंदिर में 26 जना बटु को निःशुल्क शिक्षा आवास गरिदै आएको बताउने गुरुकुल का प्राचार्य समेत रहनुभएका पुजारी सञ्जाल ने मंदिर में होमकुंड को छानो हाल न सक्दा बर्खा र गर्मी में धार्मिक कार्य गराउन समस्या भएको उल्लेख गर्नुभएको छ। घोड़ाघोड़ी में 2051 साल में राष्ट्र गुरु योगी नरहरिनाथ ने एक महीनासम कोठियोम लगन का साथ ही गौशाला निर्माण गर्नुभएको थियो। सोही होमकुंड अहिले पनि सुरक्षित राखिएको छ। तर तत्कालीन अवस्था में होमकुंड सुरक्षित का लागि काठबाट बनाइएको होमकुंड को संरचना जीर्ण भएको अवस्थामा छ। स्थानीय प्रदेश सरकारलाई पटक पटक समस्या दर्शाउँदा समेत सुरुवाई नभएको सार्वजनिक महत्वको विषयमा चासो नदिएको पुजारीले गुनासो गर्नुभएको छ। विराट सनातन धर्म संस्कृति संरक्षण समर्थन प्रतिष्ठान नामक संस्था 2057 साल में दर्ता गरी सोही संस्था मार्फत अहिले घोड़ाघोड़ीमा विभिन्न संस्थागत कार्यक्रम हुने गरेका छन्। सोही संस्थाले 2060 सालदेखि वेद विद्या आश्रम समेत सञ्चालनमा ल्याएको सञ्चालनले बताउनु भएको छ। अहिले आश्रममा कक्षा 12 सम्म संस्कृत तथा वेदको पढाई हुने गर्दछ। 2 महिना अगाडि प्रतिष्ठानको साधारण सभामा सुदूरपश्चिम प्रदेश सरकार आर्थिक मामिला मन्त्री नरेश कुमार साईलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी समस्या दर्शाएपछि सुनवाई नभएपछि निराशा छाएको छ। प्रतिष्ठानका अध्यक्ष गोविन्दराज जोशीले कोटियुङको छानो निर्माण र मन्दिरमा आउने दर्शनार्थीहरूका लागि ओत लाग्ने विश्राम स्थल अति नै आवश्यक भएको बताउनु भएको छ। गरेके सम्भव छैनन् भन्ने उदाहरण हुनुभएको छ युवा उद्यमी आङफुर्बु शेर्पा। काठमाडौँको गोकर्णेश्वरमा एक दशकदेखि व्यावसायिक तरकारी खेती र पशुपालन गर्दै आउनुभएका शेर्पाले व्यवसाय निकै विस्तार गरिसक्नु भएको छ। तर कृषियोग्य जमिन मासिँदै जाँदा र सरकारको नीति फितलो हुँदा सोचे अनुरूप नेपालको कृषिले फड्को मार्न नसकेको उहाँसहितका कृषकहरूको ठम्याइरहेको छ। एक रिपोर्ट। 8 वर्ष इजरायलको बसाइपछि काठमाडौँको गोकर्णेश्वरमा आङ फुर्बा शेर्पाले व्यावसायिक तरकारी खेतीसँगै गाई पालन गर्नुभएको 1 दशक भइसकेको छ। केही आफ्नो र केही जग्गा भाडामा लिए झन्डै 85 रोपनी जग्गामा उहाँले तरकारी खेती र गाई पालन गर्नुभएको हो। सुरुमा 2 वटा गाईबाट पशुपालन सुरु गर्नुभएको शेर्पाको फार्ममा हाल साना ठुला गरी जर्सी क्रस र होल स्टेन प्रजातिका गरी 170 भन्दा बढी गाई छन्।
फार्ममा गाईको प्रजननका लागि छुट्टै व्यवस्था छ। गाईको गोबरबाट मल बनाई बिक्री गरी बेचेको तरकारीमा प्रयोग गरिन्छ। प्रत्येक दिन एउटा गाईले लगभग 15 लिटरसम्म दिने दुध काठमाडौँका विभिन्न बजारमा बिक्री हुन्छ। गाईले खाने घाँस आफैले उत्पादन गर्ने र नयाँ प्रविधिबाट गाईको दुध दुहुने व्यवस्था छ। चाहिँ किसानलाई प्रोत्साहन गर्ने कि निर्वाहमुखी किसानलाई प्रोत्साहन गर्ने कि एउटा सरकारले पनि एउटा नीति बनाएर अब उत्पादन भइरहेको ठाउँलाई पनि प्लटिङ गर्ने दिएछ होइन, तिनीहरूलाई अलिकति नीति निर्माण बनाएर चाहिँ यो जग्गालाई बचाउन सक्यो भने अब हामीले जसो तसो खायो होइन, अब आउने 2-3 पुस्ता पछि चाहिँ के खान्छ त? मेरो नजरमा चाहिँ के छ भने गाईलाई यसरी पाल्ने, यसरी खुवाउने, तरकारी यसरी उत्पादन गर्ने भन्ने मेरो दिमागमा सधैँ आइरहन्छ भने गुमाखेको दिमागमा चाहिँ यसको फार्म चाहिँ हटाउन सके, यसलाई चाहिँ म यसरी चिरेर यसरी बेच्छु भन्ने सोचिरहेको हुन्छ नि त होइन। यहाँ भेजिटेबलमा पनि सबै ठाउँमा चाहिँ ड्रिप इरिगेसन युज गरेछौँ र ड्रिप इरिगेसनको चाहिँ फाइदा चाहिँ के छ भने जुन हामीले मल दिन्छौँ र पानी पनि ठिक्कै जुन बिरुवामा मात्रै जाने र मल पनि बिरुवा मात्रै जाने भएर र मान्छे पनि धेरै नलाग्ने भएको हुनाले सजिलो भएको छ। तर देशमा नै केही उद्यम गरी खान्छु भनेर लाग्दा पनि वातावरण बन्न नसकेको उहाँको दुखेसो छ। कृषियोग्य जमिनको अभाव, कृषिमा नयाँ प्रविधि प्रयोग गरी लगानी गर्न नसक्नु, युवा जमातलाई लगानीको अवसर नहुनु लगायतका कारणले विदेश पलायन हुनुको सङ्ख्या बढिरहेको उहाँ बताउनुहुन्छ। अहिले सानो ठुलो गरेर 170 छ र हामीसँग भएको म्याक्सिमम् भनेको जर्सी क्रस र होलिस्टेन क्रस हो। अनि अब हामीले चाहिँ यहाँ ब्रिडिङ पनि गर्छौँ, बाछी पाल्छौँ, बाछी हुर्काउँछौँ यहीँ। अनि म्यानेजमेन्ट सम्बन्धी चाहिँ अब हामीले चाहिँ जुन हाई मिल्किङहरू चाहिँ यतातिर राख्छौँ होइन, यो स्टेप स्टेप गरेर छुट्याएर राखेको छ। हाई मिल्किङ चाहिँ यो साइडमा राखेको छ अनि यहाँबाट एआई गरेपछि चाहिँ यिनीहरूलाई अर्को ग्रुपमा छुट्याउँछौँ होइन, अर्को ग्रुपमा छुट्याएर चाहिँ फेरि त्यो के अरे ब्याउने कन्फर्म भएपछि चाहिँ हामीले अर्को ग्रुपमा राख्छौँ, अर्को ग्रुपमा सिफ्ट गर्छौँ अनि फेरि त्यो अर्को ग्रुपबाट चाहिँ कन्फर्म ब्याउने अब ड्राई हुन्छ नि त, ब्याउनुभन्दा 2 महिना पहिला चाहिँ हामीले ड्राई गर्छौँ, त्यो बेला चाहिँ अर्कै ग्रुपमा लानुपर्छ। त्यसो फेरि तल्लो ग्रुपमा चाहिँ ब्याउनुभन्दा 1 हप्ता पहिला चाहिँ तल्लो ग्रुपमा लगेर बाँधेर राख्छौँ अनि फेरि त्यो तल्लो ग्रुपमा ब्याइसकेपछि फेरि 15-20 दिन चाहिँ उनीहरूको त्यो बिगौती यताउता सबै क्लिन भएपछि फेरि यतै रिल्याउँछौँ। अनि बाछीहरू चाहिँ हामीले 15 दिन चाहिँ बाँधेरै राख्छौँ किनभने उनीहरूले जे पायो त्यही खान्छ होइन, अनि 15 दिनपछि चाहिँ 2 महिनासम्म चाहिँ हामी दुध खुवाउँछौँ। प्रायःले चाहिँ अब 1 वर्षसम्म दुध खुवाइदिन्छ होइन, त्यो वेस्ट अफ मनी हो। त्यो व्यवस्थापन गर्नुपर्दा चाहिँ अब 2 महिनासम्म खुवाएपछि उसलाई राम्ररी घाँस दाना दियो भने चाहिँ ऊ छिटो बढ्छ होइन, दुध दिएर मात्रै छिटो बढ्ने होइन। अनि प्रायः किसानले चाहिँ दुधै दिइरहेको देखिन्छ कि त्यो चाहिँ किसानलाई घाटा पर्छ। अनि हामी व्यावसायिक रूपमा गर्ने हो भने चाहिँ 2 महिनासम्म चाहिँ दुध दिने र 24 घन्टा जुन ब्याएको 24 घन्टाभित्र चाहिँ उनीहरूलाई पानी होइन, अब त्यो थुनी बिगौती दुधहरू बिगौती दुधसँग थोर थोरै अब घाँसहरू पानीहरू दिँदा चाहिँ उसले पनि सानैबाट पानी र घाँस खाने सिक्छ र दाना दिँदाखेरि चाहिँ उसलाई त्यति धेरै दुध दिनु पर्दैन मेरो आफ्नो बुझाइमा चाहिँ। अहिले हामीसँग भनेको टियोसेन्टी अनि सुपर नेपियर सेटेरिया सुम्बा सेटेरिया अनि अरू के छ मकै घाँस अनि त्यो बोडी अनि यो बदामीहरू छ त्यति हो। मल चाहिँ हाम्रो बर्मी कम्पोस्ट उत्पादन गरिरहेछौँ होइन, हामीले चाहिँ जुन मललाई जुन अरूले चाहिँ पानीमा बगाउँछ होइन, प्रायःले पानीमा बगाएको पनि देखिरहेको छु यो सहरमा चाहिँ, हाम्रो चाहिँ वेस्ट म्यानेजमेन्ट एकदम राम्रो भइरहेछ। यो त हामीले चाहिँ अर्ग्यानिक तरकारी उत्पादन गर्छौँ र गाईले खाएको मलबाट चाहिँ हामीले अर्ग्यानिक मल उत्पादन गर्छौँ र गर्नेवालालाई खुवाएर
निस्केको जुन राम्रो मल चाहिँ हामी नेपालभरि नै पठाउँछौँ र जुन अब लो क्वालिटीको मल चाहिँ हामी आफै युज गर्छौँ त्यो हरियो जुन युरिया जसरी युज गर्छ नि युरिया जसरी छर्किने यो घाँसहरूमा नै हामी त्यही युज गर्छौँ समस्या गर्छ यहाँ चाहिँ त्यस्तो केही पनि छैन हामीलाई हिट म्यानेजमेन्ट गर्नुपर्ने आवश्यकतै छैन यो ठाउँमा त हामीले जति इन्भेस्ट गरेर चाहिँ जति उत्पादन निकाल्न सक्यो नि त्यति धेरै फाइदा छ कि अहिले हाम्रो देशमा दुधको डिमान्ड भनेको लगभग 1.5 लाख लिटर पुगेको छैन पर डे तर यहाँ सकेसम्म आयातै गरेर खुवाउँ हाम्रो देशको युवाहरूलाई विदेशै पठाउँ उनीहरूको रेमिटेन्सबाट हामी मजाले इन्जोय गरौँ भन्ने मात्रै सोच्छन् कि हाम्रो युवाहरूलाई चाहिँ यहाँ राखेर उत्पादनतिर लैजाउँ भन्ने चाहिँ कसैको सोचै छैन अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक काठमाडौँ उपत्यकामा नेवार समुदायको गुला पर्व बिहिबारबाट सुरु जीवनलाई सुमार्गमा डोर्याउन दशशील अष्टशील नभई पञ्चशीलका नियम पालन गर्नुपर्ने मान्यता गुला पर्वको अवसरमा स्वयम्भूमा मेला सुरु भएको गुला पर्व विशेष गरी बौद्ध मागीको पर्व भए पनि गुला पर्वमा अन्य धर्मावलम्बीहरू समेत सहभागी हुने गरेका नेपाल सम्बतको 10 औं महिनालाई गुला भनिने यो पर्वको अवसरमा सक्नेले दशशील नसक्नेले अष्टशील र त्यो पनि नसक्नेले कम्तीमा पनि पञ्चशील सबैले सधैँ पालन गर्नुपर्ने मान्यता रहेको अब यस वर्षको चाडपर्व धमाधम सुरु हुँदै भोलिदेखि नागपञ्चमी सुरु भएपछि अब चाडपर्वको लर्को नै लाग्दैछ नि विशेष गरी सुदूरपश्चिम क्षेत्रमा नारी स्वतन्त्रता आत्मीयता शान्ति प्रेम र सद्भावको पर्व मानिने गौरा मनाउने साइतमा मतभेद आइरहँदा अठोला पञ्चाङ्गले उत्तम साइतका बारेमा गौरा मनाउन भदौ 7 गते उपयुक्त गराएको जानकारी अठोला पञ्चाङ्गका पञ्चाङ्गकार डेलीराज जोशी कानुनी सल्लाहकार सदस्य जगत प्रकाश जोशी र प्रकाशक सदस्य विष्णु प्रसाद जोशीले हस्ताक्षर गर्नुभएको विज्ञप्तिमा श्रावण शुक्ल अष्टमीका दिन नै गौरा पूजन गर्न उत्तम साइत रहेको उल्लेख गरिएको काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 13 भङ्गालमा अवस्थित प्राचीन रुद्रेश्वर महादेवको मन्दिर अवस्थित मन्दिर विक्रम सम्बत 2052 सालमा निर्माण गरी स्थापना गरिएको उक्त महादेवको उत्पत्तिको सन्दर्भमा धार्मिक ग्रन्थ शिवपुराणमा नागिनी नदी र रुद्रेश्वर महादेवको वर्णन गरिएको मन्दिर परिसरमा कलात्मक शैलीका ढुङ्गाहरू प्रशस्तै देख्न सकिने प्राकृतिक सम्पदाले भरिपूर्ण यो स्थल धार्मिक दृष्टिकोणले निकै नै महत्त्वपूर्णको स्थल रहेको जैविक विविधताले महत्त्वपूर्ण विश्व सिमसार क्षेत्र घोडाघोडी तालको महत्त्व रहेको यो तालसँगै जोडिएको घोडाघोडी मन्दिरको पनि धार्मिक पर्यटनका हिसाबले छुट्टै महत्त्व घोडाघोडी मन्दिरको होम कुण्ड जीर्ण बन्दै ताल क्षेत्रमा सरकारले विभिन्न भौतिक पूर्वाधार निर्माण गर्दै गर्दा मन्दिर दर्शनका लागि आउने धार्मिक पर्यटकका लागि भने न्यूनतम पूर्वाधार निर्माणमा चासो नदिएको गुनासो विभिन्न चाडपर्व तिथिमा विशेष भिडभाड हुने र दैनिक धार्मिक पर्यटक घोडाघोडी मन्दिरमा पूजापाठ विवाह व्रतबन्ध लगायतका कार्य हुने भएकाले व्यवस्थापनमा समस्या गरे के सम्भव छैन भन्ने उदाहरण 8 वर्ष इजरायलको बसाइपछि काठमाडौँको गोकर्णेश्वरको युवा उद्यमी काठमाडौँको गोकर्णेश्वरमा 1 दशकदेखि व्यावसायिक तरकारी खेती पशुपालन गर्दै आउनुभएका शेर्पाले व्यवसाय निकै विस्तार गरिसक्नु भएको तर कृषियोग्य जमिन मासिँदै जाँदा र सरकारको नीति फितलो हुँदा सोचे अनुरूप नेपालको कृषिले फड्को मार्न नसकेको उहाँसहितका कृषकको ठम्याए देशमा नै केही उद्यम गरी खान्छु भनेर लाग्दा पनि वातावरण बन्न नसकेको उहाँको गुनासो अहिलेलाई भक्ति दर्शन समाचार यति नै सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्ति दर्शन @emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ धर्म संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला नमस्कार